यहाँहरू सबैमा हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यो 94औं श्रृङ्खला महाभारतको शान्ति पर्वसँगै सम्बन्धित छ र यो निबन्धको शीर्षक रहेको छ प्रायश्चित्तका अधिकारीहरू। हामीले प्रायश्चित्त गर्छौँ जान अनजानमा भएका गल्तीहरूको। त्यसमा पनि अज्ञानेन कृतं पापं सज्ञानेन विनश्यति, सज्ञानेन कृतं पापं वज्रलेपो भविष्यति। अर्थात् नजानेर गरेको जुनसुकै पापहरू छन् तिनी पापहरू चाहिँ जानेर नष्ट हुन्छ, तर जानजान गरिएका पापहरू नष्ट हुँदैनन्, वज्रलेप हुन्छन् भन्ने मान्यता छ। तदनुसार हामीले यो कुरा गर्नु हुँदैन, शास्त्र निषिद्ध छ भनेर जुन कुरा शास्त्रमा निषेध गरिएको छ त्यो कुरा हामीले जानजान गऱ्यौँ भने त्यसको प्रायश्चित्तको अधिकारी हामी हुन सक्दैनौँ र जुन कुरा हामीले अनजानमा गरेका छौँ त्यसको प्रायश्चित्त हुन सक्छ भन्ने यो मान्यता पूर्वीय वाङ्मयमा प्रचलित छ। र महाभारतको यस निबन्धमा के कस्ता कुराहरू कस्ता व्यक्तिहरू प्रायश्चित्त गर्न योग्य हुँदा रहेछन् भन्ने सन्दर्भमा यसमा चर्चा गरिएको छ। श्रीकृष्णले नारद र सञ्जयको संवादका रूपमा मरुत, सुहोत्र, बृहद्रथ, शिवी, भरत, राम, भगीरथ, दिलीप, मान्धाता, ययाति, अम्बरीश, शशबिन्दु, गय, रन्तिदेव, सगर र पृथ्वी 16 राजाहरूको उपाख्यान संक्षेपमा सुनाएर शोक निवारण गर्ने प्रयास गर्छन्। त्यसैगरी नारद र पर्वतको संवादका रूपमा श्रीकृष्णले राजा सञ्जयलाई आफ्नो सुवर्णष्ठिवी नामक पुत्रको शोकको उपाख्यान सुनाएर युधिष्ठिरको शोक निवारण गर्ने प्रयास गरेका छन्। व्यासजीले पनि अनेक तरहले युधिष्ठिरलाई सम्झाउँछन्। त्यस क्रममा व्यासजीले धर्म प्रमाणमूलकस्य नित्यम धर्मानुवर्तिन अर्थात् धर्मको अनुसरण गर्ने भक्तका लागि धर्म नै प्रमाण हो भन्ने कुरा व्यक्त गर्दछन्। व्यासजीले युधिष्ठिरलाई सम्झाउँदै कालको प्रबलता बताएर देवासुर सङ्ग्रामको उदाहरणद्वारा धर्मद्रोहीहरूको दमनको औचित्य सिद्ध गर्न र प्रायश्चित्त गर्नुपर्ने आवश्यकता बताउँछन्। युद्धमा मरेका सबै मान्छेहरू क्षेत्रीय धर्म अनुसार मरेको हुँदा तिनका बारेमा शोक गर्नु निरर्थक छ। कालले युद्धलाई निमित्त मात्र बनाएको, युद्धमा प्राणीहरूद्वारा प्राणीहरूकै वध गर्नु नै कालको ईश्वरीय रूप सिद्ध भएको हो। जो धर्मको विनाश चाहेर अधर्मका प्रवर्तक भइरहेका थिए त्यस्ता दुरात्माहरूको वध गर्नु अनुचित होइन, सर्वथा उचित नै हो। यदि एउटा व्यक्तिलाई मार्नाले कुटुम्बका बाँकी व्यक्तिहरूको कष्ट हट्छ र एउटा कुटुम्बको नाश गर्दा सारा राष्ट्रमा सुख र शान्ति छाउँछ भने त्यसो गर्दा सदाचार वा धर्मको नाश हुँदैन। एकम भत्ता यदि कुले शिष्टानां स्यात् अनामयम कुलम भत्ता च राष्ट्रम च न तद्वृत्तो पघातकम। कुनै बेला धर्म नै अधर्मरूप हुन्छ र कहीँ अधर्मरूप देखिने कर्म नै धर्म बनिदिन्छ। त्यसैले विद्वान व्यक्तिले धर्म र अधर्मको रहस्यलाई राम्रोसँग बुझ्नुपर्छ। जुन व्यक्तिका हृदयमा पापको भावना राखेर कुनै कर्ममा प्रवृत्त हुन्छ, उसले कर्म गरिरहँदा पनि उसमा त्यही भावना जागृत भइरहन्छ र पाप कर्म गरिसकेपछि पनि उसलाई लाज लाग्दैन। त्यसैले त्यस्ता व्यक्तिमा पाप पूर्ण रूपमा प्रतिष्ठित हुन्छ भन्ने शास्त्रको भनाइ छ। त्यस्ता व्यक्तिका लागि प्रायश्चित्त छैन र प्रायश्चित्तद्वारा पनि उसका सबै पापको विनाश हुन सक्दैन। यो यी पाप समारम्भे कार्य तद्भावभावितः कुर्वन्नपि तथैव स्यात् कृत्वा च निरपत्रपः तस्मिंस्तत् कलुषं सर्वं समाप्तमिति शब्दितं प्रायश्चित्तं न तस्यापि ह्रासो वा पापकर्मणः। युधिष्ठिर जन्मदेखि नै शुद्ध स्वभावका थिए।
उनका मनमा युद्धको बिल्कुल इच्छा थिएन। शत्रुहरूको अपराधका कारण नै उनी युद्धमा प्रवृत्त हुन बाध्य भएका हुन् र युद्ध गरेर पनि उनले निरन्तर पश्चाताप गरिरहेका छन्। त्यसैले उनलाई अश्वमेध यज्ञद्वारा प्रायश्चित गरी पाप रहित हुन व्यासले आग्रह गरेका हुन्। त्यसै सन्दर्भमा युधिष्ठिरले व्यासजीसँग कुन कुन कर्म गर्नाले मान्छे प्रायश्चितको अधिकारी हुन्छ र तिनका लागि कुन प्रायश्चित गरेका मान्छे पापबाट मुक्त हुन्छन् भन्ने जिज्ञासा राखेका थिए। जुन व्यक्ति शास्त्रविहित कर्मको आचरण नगरी निषिद्ध कर्म गरेर बस्छ, विपरीत आचरणका कारण त्यस्तो व्यक्ति प्रायश्चितको भागी हुन्छ। सूर्योदय र सूर्यास्तका बेला सुत्ने ब्रह्मचारी, दाईको विवाह नहुँदै आफ्नो विवाह गर्ने भाइ, ब्रह्म हत्यारा, अर्काको निन्दा गर्ने, बहिनीको विवाहपछि दिदीको विवाह गर्ने, जेठीको विवाह नहुँदै उसकी बहिनीसँग विवाह गर्ने, द्विजको हत्या गर्ने, अपात्रलाई दान दिने, सुपात्र ब्राह्मणलाई दान नदिने, गाउँको नाश गर्ने, मासु बेच्ने, आगो लगाउने, तलब लिएर वेद पढाउने र स्त्री एवं शूद्रको वध गर्ने, यी मध्ये पछिल्ला भन्दा पूर्ववर्ती अधिक पापी मानिन्छ। यसै गरी पशुको वध गर्ने, अर्काका घरमा आगो लगाउने र सदाचारका मर्यादाको उल्लङ्घन गर्ने पनि पापी नै मानिन्छन्। यी सबैले प्रायश्चित गर्नुपर्छ। यी प्रायश्चितका अधिकारी हुन्छन्। आफ्नो धर्म त्यागेर अर्काको धर्मको आचरण गर्नु, यज्ञको अनधिकारीसँग यज्ञ गराउनु, अभक्ष्य भक्षण गर्नु, शरणागतलाई त्याग्नु, भरण गर्न योग्य व्यक्तिको भरण पोषण नगर्नु, रसहरू बेच्नु, रसादि पदार्थहरू जस्तो दुध दही घिउ आदि बेच्नु, पशु पक्षीहरूलाई मार्नु, शक्ति भएर पनि अग्न्याधान आदि कर्महरू नगर्नु, नित्य दिनयोग्य गोग्रास आदि नदिनु, चढाएर नखानु, ब्राह्मणलाई दक्षिणा नदिनु र उनीहरूको सर्वस्व हरण गर्नु, धर्मको तत्त्वलाई जान्ने व्यक्तिहरूले यी सबै कर्म नगर्न योग्य बताएका छन्। आफ्ना पितासँग झगडा गर्ने, गुरुको शय्यामा सुत्ने र ऋतुकाल वा रजस्वलाबाट निवृत्त भएपछि आफ्नी श्रीमतीसँग समागम नगर्ने व्यक्ति अधार्मिक हुन्छ। यी कर्ममध्ये केही कर्म गर्नाले र केही कर्म नगर्नाले जो कोही व्यक्ति पनि प्रायश्चितको भागी हुन्छ। युद्धस्थलमा हतियार लिएर मार्नका लागि अग्रसर हुने विद्वान ब्राह्मणलाई मारी पनि ब्रह्महत्याको पाप लाग्दैन। प्राणाते तथा ज्ञानाद आचन ज्ञानाद आचरण मदिरामपि आदेशितो धर्म परै पुनः संस्कार मरहति। प्राणाते तथा ज्ञानाद आचरण मदिरामपि आदेशितो धर्म परै पुनः संस्कार मरहति। अर्थात् अनजानमा वा प्राण सङ्कटका समयमा यदि मदिरापान गर्छ भने पनि धर्मात्मा व्यक्तिको आज्ञा लिएर त्यस्ता व्यक्तिको पुनः संस्कार हुनुपर्छ। बाध्यतावश कसैले मदिरापान गराइदियो भनेदेखि त्यसको पुनः संस्कार हुनुपर्छ। यही कुरा अन्य सबै अभक्ष्य भक्षणका विषयमा पनि भनिएको छ। प्रायश्चित गर्नाले सबै शुद्ध हुन्छ। गुरुको आज्ञा लिएर गुरुकै प्रयोजनको सिद्धिको लागि गुरुको शय्यामा सुत्ने व्यक्ति दूषित हुँदैन। उद्दालकले आफ्नो पुत्र श्वेतकेतुलाई शिष्यद्वारा उत्पन्न गराएका थिए। चोरी कार्य सर्वथा निषिद्ध छ, किन्तु आपत्तिकालमा गुरुका लागि चोरी गर्ने व्यक्ति दोषको भागी हुँदैन। यदि मनमा कामना राखेर बारम्बार त्यस चौर कर्ममा प्रवृत्त हुँदैन भने आपत्तिका समयमा ब्राह्मण बाहेक अन्य कसैको धन लिने व्यक्ति पापको भागी हुँदैन। जो स्वयं चोरीको अन्न खाँदैन भने चौर्य दोषबाट त्यस्तो व्यक्ति दूषित हुँदैन। आफ्नो वा अर्काको प्राण बचाउनका लागि गुरुका लागि एकान्तमा आफ्नी श्रीमतीसँग कुरा गर्दा र विवाहका बेलामा झुटो बोले पनि पाप लाग्दैन। प्राणत्राणी नृतं वाच्यम आत्मनो वा परस्य च गुरुवर्थे स्त्रीषु चैव स्यात् विवाह करणेषु च।
अविवाहित अवस्थामै दाइ पतित भएमा वा उनले सन्यास लिएमा भाइले विवाह गर्दा भाइलाई परिवेत्ताको दोष लाग्दैन। भिक्षिते पारदार्यम च तद्धर्मस्य न दूषकम, अर्थात् सन्तान प्राप्तिका लागि स्त्रीद्वारा प्रार्थना गरिएका खण्डमा कहिल्यै परस्त्री सङ्गम गरियो भने पनि त्यसो गर्ने व्यक्ति धर्मको लोप गर्ने वा दोषी ठहर्दैन। कुनै पनि व्यक्तिले व्यर्थमै पशुको वध गर्नु गराउनु हुँदैन। अनुग्रह पशुनामी संस्कारो विधिनोदितः, अर्थात् विधिपूर्वक गरिएको पशुहरूको संस्कार उनीहरूमाथिको अनुग्रह वा कृपा हो। अन्जनमा कुनै अयोग्य ब्राह्मणलाई दान दियो वा योग्य ब्राह्मणलाई दिइएन भने पनि दोष लाग्दैन, तर जान त्यसो गरियो भने दोष लाग्छ र प्रायश्चितको भागी हुन गाह्रो हुन्छ। त्यस्तो व्यक्ति व्यभिचारिणी वा वेश्या स्त्रीको तिरस्कार गरियो भने दोषको भागी हुनु पर्दैन। त्यस तिरस्कारद्वारा स्त्रीको त शुद्धि हुन्छ नै, पति पनि दोषको भागी हुँदैन। मदिराको तत्त्वलाई जानेर बेचबिखन गरेमा बेच्नेलाई दोष लाग्दैन। काम गर्न असमर्थ भएका नोकरलाई हटाउँदा दोषको भागी हुनु पर्दैन। गाईहरूको सुविधाका लागि जङ्गलमा आगो लगाइयो भने त्यो दोषको भागी हुनु पर्दैन। जुन व्यक्तिले ब्राह्मणका लागि युद्धमा आफ्नो प्राण दिन्छ त्यस्तो व्यक्ति ब्रह्महत्याको पापबाट मुक्त हुन्छ। जसले एउटा ब्राह्मणलाई भए पनि उसको मनोवाञ्छित वस्तु दिन्छ र दिएर त्यसको कहीँ कतै चर्चा परिचर्चा गर्दैन त्यस्तो व्यक्ति पनि पापबाट मुक्त हुन्छ। सुरापानम सकृत कृत्वा योग्निवर्णाम सुराम पिबेद सपाव यत्यथात्मानम यलोके परत्र च, अर्थात् जसले एकपटक मदिरापान गरेर पुनः आगो जस्तै तातो बनाएको मदिरा पिउँछ त्यसले यस लोक र परलोकमा पनि आफूलाई पवित्र बनाउँछ। स्त्रियस्त्वा संकिता पापा नोपगम्या विजानता रजसाता विशुद्ध्यन्ते भस्मना भाजसम यथा। यदि आफ्नै स्त्रीका विषयमा पापाचारको आशंका छ भने विज्ञ व्यक्तिले रजस्वला हुने बेलासम्म श्रीमतीका साथमा समागम गर्नु हुँदैन। रजस्वला भएपछि स्त्रीहरू खरानले माझिएका भाँडा जस्तै शुद्ध हुन्छ। ब्राह्मणले 4 पाउले युक्त सम्पूर्ण धर्मको पालना गर्नुपर्छ। शौचाचार वा आत्मशुद्धिका लागि गरिने प्रायश्चित्यको पुरै पालना गर्नुपर्छ। क्षत्रियका लागि 3 पाउ, वैश्यका लागि 2 पाउ र शूद्रका लागि 1 पाउ प्रायश्चित्त निर्धारण गरिएको छ। चतुष्पाद सकलो धर्मो ब्राह्मणस्य विधीयते, पादावकृष्टो राजन्ते तथा धर्मो विधीयते, तथा वैश्ये च शूद्रे च पापपादो विधीयते। जानी बुझी गरेका पापको बढ्ता दोष लाग्छ भने अनजानमा गरिएका पापको कम दोष लाग्छ। पापको मात्राका आधारमा शास्त्रोक्त विधिले प्रायश्चित्त गरेपछि आस्तिक र श्रद्धालुहरू पापबाट मुक्त हुन सक्छन् भने दम्भ र द्वेषको भावना प्रधान भएका नास्तिक र श्रद्धाहीन व्यक्तिका लागि कहिल्यै पनि प्रायश्चित्तको विधान गरिएको छैन। त्यसैगरी जाति श्रेण्य दिवासानां कुलधर्माश्च सर्वतः वर्जयन्ति च ये धर्मम तेषां धर्मो न विद्यते, अर्थात् जुन व्यक्तिले आफ्नो जाति आश्रम तथा कुलधर्मलाई सर्वथा परित्याग गर्छ र जसले धर्म मात्रलाई छाडेर बस्छ त्यस्ता व्यक्तिका लागि कुनै धर्म वा प्रायश्चित्त छैन, अर्थात् कुनै पनि प्रायश्चित्तद्वारा त्यस्ता व्यक्तिको शुद्धि हुन सक्दैन। त्यसैले यथासम्भव स्वधर्म र स्वकर्तव्यमा संलग्न हुने प्रयत्न गर्दै जाँदा अनजानमा वा जानाजान गरी हुन गएका पापहरूको प्रायश्चित्त गरी पापबाट मुक्त हुने प्रयत्न गर्नु आवश्यक देखिन्छ। यो महाभारतको शान्ति पर्वसँग सम्बद्ध यो 94औं निबन्धको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूका मनमा उठेका जागृत भएका जिज्ञासाहरू जे छन् तिनलाई मेरो युट्युब च्यानल सब्सक्राइब गरी यहाँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यहाँहरूसँग आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।